OSR Digital, entertaining the nation. Godrej Expert Hair Color presents Title sponsor Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ सफ्ट एन्ड शाइनी. Godrej Expert Rich Cream. Powered by पुरानो गुड नाइट को तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म. Associate sponsor Overnight Skin Repair. Eve Groom. The skincare revolution is real. exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify. मेरो पसीना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ, मरुनु पनि पाप महस्नु पनि पाप. यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा. आकाश धरती एक, जुन तारा एक, किन हो खै जातने करी मैले छुटेको आँसुले छुटेको. म बन्चरे म कुटे हो म झुठे झुठे. राति सम्म सुत्या मान्छे बिहान उठ्दाखेरि यस्तो गति कसरी भएको भने कोही आएर पिटिया भए पनि काटाकुटु गर्दाखेरि हामीले थाहा पाउनु पर्ने त्यो पनि भएन. छोरीले दुःख पाइसके. खै बुवा त्यो सपनामा कोहरूसँग पुरै हानाहान झगडा परेको थियो. अनि बिहान उठ्दा त के भन्छ यो सपनामा झगडा परेर पनि यस्तो हुन्छ त काहीँ हाँसेर त. खोइ जिमल साहब, अब जन्मेर यत्रो भयो, आजसम्म यस्तो घटना त थाहा छैन त हजुर मलाई. त्यही त म पनि छक्कै परेको छु, के भएको हो यो. जिमाले हजुर जे भयो त्यसलाई नुन पानीले सेक्दे. हामी यसको लागि केही दबाई छ कि वैद्य कहाँ गएर आउँछौँ. दबाई छ भने नानी त यहाँ बस्दै गर है. धन्न बुवाहरूको अगाडि कुरा मिलाए, नभए त मलाई मार्थ्यो होला. ला अब के भनेर चाहिँ कुरा मिलाउने होला त. मर्जी होस् जिमल साहब. मलाई त 1 2 3 नै मेरो छोरीले कुरा लुकाएकी छे जस्तो लागेर. होइन भने राति सधैँ सुत्या छोरी बिहान उठ्दा निलडाम हुन्छ त. मलाई त अघि नै शङ्का लागेको थियो जिमल साहब. मैले हजुरलाई बिन्ती बिसाउन मात्रै नसके. कतै हिजो तोपेर कार्कीलाई पछाडिबाट हिर्काउने हाम्रै छोरीहरू त होइन हजुर. होइन, फेरि तोपेर कार्कीलाई पिट्न जाने यिनीहरूलाई के मतलब, के बुझ्या छ यिनीहरूले. त्यो त हो हजुर. एकपटक हाम्रो मनेसँग बुझाउ न, कतै कुरो खुस्काइ पो हाल्छ कि. यो कुरा ठिक हो. मने
यहाँ बाहिर आइज त हिजो राति तिमीहरू कतै गएको थियौ तर जुन हे हिजो रातिको कुरा थाहा पाउनु भयो कि के हो बोल्न किन बोल्दिनस् छैन जिमल साहब म त खाना खाएर सुतिहालेँ फेरि मलाई राति हिँड्न कस्तो डर लाग्छ अनि ए कहाँ गएको थियौ कि भनेर ल बस है कति बोल्दो रहेछ त्यो मुर्दारेहरू त जुनीले भने कि क्या हो नत्र यस्तो खोजिलिने त नगर्नु पर्ने त फसिन्छ कि के हो ए जिमल साहब दर्शन दर्शन अनि कता लाग्यो धर्मबाबु यसो घाँस काट्यो कि भन्न जान्ला त्यो ए अहिले त घाँस काट्दै गर तँलाई कसरी काट्नु पर्छ हामीलाई थाहा छ ल त जाऊ है त जिमल साहब अब जसलाई सिद्ध्याउने भने सग्लो हिँडिरहेको छ अब काहीँ केही कोहीसँग सम्बन्ध नभएको विषयमा हाम्रो मोइन साहबले आँखै सुन्ने गरी कुराइ बसेको छ ठिकै छ टाइप समय आउला नि जाऊ बिस्तारै गर्नु दुखो बिस्तारै गर्दैछु त यो नलगा भयो नलगा भयो आबे निको हुन्छ छुनु पनि हुँदैन अनुहार त दुखिहाल्छ नि नानी छुनु पनि हुँदैन सपनामा झगडा गरेर यस्तो भयो भन्छ मलाई त विश्वासै लागेको छैन हौ नानी कि मनेसँग झगडा गरेछ हौ नानी हो आमाले भनेको कुरा ठिक छ यही झगडा परेको कुरा भन्दिन् कि क्या अघि आमा खासमा अघि बुवाहरूलाई भन्ने कस्तो अप्ठ्यारो लाग्यो मनीसँगै हो झगडा परेको त त्यही त भने मलाई पनि त्यस्तै लागेको थियो सपनामा त यस्तो निलडाम नहुनु पर्ने त त मनेले यस्तो निलडाम हुने गरेर हाने कि पक्न तँ मनेलाई अहिले बुवा हजुर मात्रै आइस न म सबै कुरा लगाइदिन्छु ला अब मनेलाई मार्ने भए बरु सुरुमै त्यसलाई भेटेर कुरा मिलाउनु पाए हुन्थ्यो कहाँ भेट्ने होला भयो क्या आमा भयो अब त भयो अलिअलि त दुखिहाल्छ नि नानी यत्रो चोट लागेको छ बुवाहरू चाहिँ औषधि लिएर गइसक्छ वैद्यकोमा त्यो लेप लगाएर ठिक हुन्छ फेरि साथी झगडा गर्दा पनि यस्तो मर्ने गरेर किन हान्नु र निलडाम हुने गरेर आउनुभयो महारानीको सवारी भयो साथीलाई यस्तो निलडाम हुने गरेर पनि कुट्छ फेरि किन आउनु भएको मरि कि बाँची भनेर बुझ्न आउनु भयो कि ओली होइन कहीँ नभयो कि के हो बिराको एक शब्द पनि नबोलिकन जानुभयो हुनु त आफ्नो गल्ती भएपछि बोल्ने ठाउँ पनि हुन पर्यो नि ल त किन उठ्यो कि मलाई त्यसको अनुहार देख्ने बित्तिकै कस्तो रिस उठेर आयो क्या आमा त्यही भएर म गएर त्यसलाई ठिक पार्छु होइन त किन जानु पर्यो जे भन्नु छ जे गर्नु छ बुवा हजुरले गरिहाल्छिन्छ नि होइन आमा बुवाहरूले भनेर हुँदैन म आफै ठिक पार्छु त्यसलाई मुखुन्जेल भनेर आउँछु कहाँ छोड्छु र म त्यत्तिकै अर्कालाई यस्तो ए नानी पर्खे म पनि आउँछु तपाईँ किन जानु पर्यो क्या आमा
म आफै कुरा गर्छु त्योसँग। कहाँ त्यसो भनेर हुन्छ? अस्ति तिम्रो दुईजना त्यत्रो विधि झगडा गर्दाखेरि बुवा हजुरले मिलाइदिएछ हो कि होइन तिमीहरूलाई? अहिले फेरि निल्दाम हुने गरेर कुट्या छ त्यसले। अहिले केही भन्नु जाँदा फेरि बुवाका पार हिकाइ भने त्यस भएर हुँदैन। म पनि जान्छु, जे भन्नु छ मेरै अगाडि भन्नु ल। त्यसरी कहाँ हान्न पाउँछु कि आमा जहिले? अनि फेरि कुटाइ मैले खाएको हो नि, म कुरा गर्छु। तपाईँ बस्नु, म आफै जान्छु। ल त्यसो भए छिट्टै आइज है। ल म त्यसलाई ठिक पारेर आउँछु। ल ल कसरी यस्तो भयो भनेर सोधेको गर्नुभयो कि मनै। अनि मैले सपनामा कोसँग झगडा परेको देखेको थिएँ। अनि बिहान उठ्दा त यस्तो भयो भनेको हो र होइन होला, सपनाको त्यस्तो हुन्छ भन्दै पत्याउनु नै भएन। अनि फेरि एकछिनमा आमाले कि मनेले हो भनेर सोध्नु। अनि मैले त्यही कुरामा हो भनिदिएको कि मने। त्यही त भने म त छक्क पऱ्यो भने तेरो आमाले एक्कासी मलाई कराउन त। अब यस्तो निलदामै हुने गरी तँलाई हानेको भनेपछि त मार्छन् होला है तेरो बाले त मलाई। अनि झन् हामी तोपेहरूले हान्न गएको भन्ने थाहा पायो भने मार्दैनन् त। यसो गर्न, तँलाई सोद्धाखेरि यसले मसँग न्यु खोजी अनि मैले त हान्दै भन्दैन, पुरै सकियो नि। अब त्यसै त भन्नु होला। फेरि त्यो तोपेर काकी चाहिँ के साह्रो ज्याद्रो हो। म त यहाँ दुखेर मर्नु लागिसकेँ, कस्तो साह्रो हानेर मरेछ अपराधीहरूले। तेरो त यहाँ निलदाम बस्छु, मेरो झन् भित्र मेरो पनि बस्यो होला नि है। छैन, बाहिर त देखेको छैन। सधैँ यहाँ कस्तो यस्तो छुन त हुँदैन। यिनीहरू फेरि बाजे कि क्या हो? के गर्दैछौ? त्यहाँ अबदेखि जुनै भन्दै आउने साम्रोमा जग्गा ट्यारो पठाउँछु, बुझिस्? यी आउँछु आउनु के गर्छ र? मेरो पनि आउलिस न तल पक्क मैले के गर्नु त? म जस्तिकोमा आउँछु न, तस्तिको थालेको गर्दै आइसिन त। आउनु पर्यो हैन, तेरोमा आउनु पर्यो। ए बुझिस्, भन्दिने गरिदिन्छु गाडी जान। अनि के हात लाउन खोज्छ? लाउ के आछिस? लाउ न तँलाई मेरो बुवालाई भनेर तँलाई। भन मेरो तेरो मात्रै बुवा छ, मेरो चाहिँ बुवा छैन। मेरो बुवा हुन्छ नि। के स्कुल जान त पर्ने भन्न आउँछस् नि त? अहिले बुवा हजुर आइसकेपछि यसलाई ठिक पारिदिन्छ। तेरो घरमा आउनु पनि पर्छ नि। घरमै पो आउँदै रहेछ बाँच्नलाई। यहाँ त मिलायो, अब भरे बारसँग चाहिँ कसरी मिलाउने होला? मरेमा त न मार्ने भयो मलाई। अस्ति राति तिमीहरूसँग झगडा गर्ने केटीहरू हो? खोइ जमल सर, दौरा सुरुवाल लाएर आथे केटा हो केटी हो, ठम्ब्याउनै सकेन हजुर। म कालो सल्लो पनि थियो, टोपी सोपी पनि लगाएर आएको थिएँ, हामीले त ठम्ब्याउनै सकेन हजुर। जमल सर, पक्कै पनि हाम्रै छोरीहरू हुनुपर्छ हजुर। यदि हाम्रै छोरीहरू हो भने पनि यिनीहरूसँग के रिसिभी छोएर तिमीले पिट्न गए त? कस्तो पुरै गजमज भयो भने बुझ्नै भएर भयो। खासमा के भयो र जिमल सर? के भयो भन्ने, अस्ति राति तिमीहरूसँग झगडा गर्ने हाम्रै छोरीहरू जस्तो लाग्यो। छोरीहरू हो भने अब राति सुत्दाखेरि सँगै सुत्या थिए, बिहान उठ्दाखेरि मुख पनि हान्न त हामीले पनि रामदुलाई हान्दै थियौँ जिमल सर। अब हामीलाई पनि थाहा भएन। तिमीहरूको त्यो झगडा परेको ठाउँ कहाँ हो? त्यो झगडा परेको ठाउँ त जिमल साहब उयो माथि छ नि, त्यो धारामाथि निर्मलीको घरभन्दा अलिकति तल, त्यहाँनिर झगडा पर्यो। ल हिँड त देखाऊ। दोषी प्रमाण केही पाइन्छ कि हेर्नु। यही ठाउँ हो जिमल सर, यही झगडा पर्यो, लडाइँ पऱ्यो यहीँ हो। यही हो जिम्बल सर। यसो केही न केही दोषी भेटाइयो भनेदेखि चाहिँ के छ भने फुट्याउनु सजिलो हुन्थ्यो है। सजिलो हुन्छ, खोज्नु न त। खोज्नु न, केही पाइन्छ कि यसो हेर्दा तपाईँ। जिमल साहब, श्रीधर के हो? हेर त गहना जस्तो छ।
जिमल साहब यो माडबारी त मेरो छोरीको कानको हो त भनेपछि पक्का तिम्रो छोरीको होइन पक्का हो भनेपछि कुरा बुझ्यो यो झगडा हाम्रै छोरीहरूले गरेको छ त्यही त काका म पनि छक्क परिरहेको छु हामीलाई किन हाने होला त्यत्तिकै जिमल साहब किन हामी पनि त्यही अन्यलमा त छौँ नि भनेको तर एउटा कुरा यो कुरा कसैले पनि थाहा पाउनु हामी सबै बुझबुझार गरेर पत्ता लगाउँछौँ काम चाहिँ सकेको छैन नि बुझ्यो नि तिमीहरूले बुझिन्छ के हो तपाईँ जिम्मल साहबहरूले चाहिँ मान्छे कुट भनेर हामीहरूले लाउँछन् छोरीहरूले उल्टा हामीलाई कुट्छन् के हो कुरो यस्तै हो भने अब जिम्मल साहब अरूको काम त गर्नै नसकिने भयो नि त्यही तँ उस्तै मै उस्तै भिक्कारमा कुटाइरहेको जुठी कहाँ गएको छ त आरामतिरै छ बाबु ए म त यहाँ खुसी हुँदै बुर्कुसी मार्दै आएको कतिखेर त्यसलाई कुरा सुनाउला भने आराममा पो गएको रहेछ के कुरो हो नि बाबु त्यस्तो यो अचम्मै हो अचम्मै हो के अचम्म हो त्यस्तो जिम्मल साहबहरू आएर गौरी र धर्मीको बिहे गराइदिनु पर्छ बरु खर्च पर्छ पुगेन म दिउँला भनेर भन्नुभयो म त त्यही भएर खुसीले भुइँमा भाडा भएर आएको गौरी र धर्मीको बिहे गराउनलाई के पर्छ ल भन म छु पैसा चाहिए पैसा अब जे चाहिए दिन्छु भनेर त्यति गरिदियो त कति खुसी हुन्थ्यो है अनि त मेरो नि जुनीसँग बाटो खुल्थ्यो नि च्याक्कै त्यही त है यिनीहरूलाई चाहिँ त्यत्तिकै ध्याउन छ फेरि के भयो त हुन त समाजलाई अलिअलि सिकाउनु पनि खोजे होला नि यता बिहा गर्दैन नि पछि जुठीसँग बिहा गरिदिनु सजिलो हुन्छ भने बाटो खोल्न खोजे जस्तो छ मलाई अहिले म अनि हुँदैन गरिब जात मिल्दैन भन्थ्यो अब जात मिल्ने नमिल्ने बिहे भयो त भयो त मेरो नै जिम्मल साहब अलिअलि सुध्रिनु जस्तो छ क्या गले बुढो पनि भयो खै अहिले हाँस्छौ तिमीहरू मलाई के भन्नुभयो हजुरले जिम्मल साहब आफै आएर भन्नुभयो कि अस्तिसम्म कस्तो कुरा गर्नुहुन्थ्यो अहिले उहाँ कस्तो राम्रो कुरा गर्नु थाल्नु भएको छ चा हो हाल न नानी ए नानी यहाँ कम खाएर पानी लिएर आइज त साह्रै तिर्खा लाग्यो जेठको महिना आज ले असाध्यै तिर्खा लाग्यो अनि मनी तेरो एउटा कानको माडवारी त देख्दिनँ त कता खसारी छ के हराइस ओछ्यानमा खल्छ कि बा म हेर्छु धन्न जुनीको कुरा चाहिँ निकाल्नु भएन बाहरूले छोरे आना यिनीहरूकै काम छोरी छोरी हजुर यो आम खाएर लैजा ल अनि रहेछ त ओछ्यानमा हेरेकै छुइनँ हेर्नु पनि पर्दैन ओछ्यानमा खस्या भए पो ओछ्यानमा पाइन्छ मैले पाएको छु ल धेरै हो नि यो मेरै हो बा कहाँ झऱ्या रहेछ थाहा नपाए जस्तो गरेर कहाँ झरेको थियो भन्न लाज लाग्दैन हिजो बेलुका कहाँ गएको थिइस्
म त भात खाएर सुतेको। चुप। हिजो बेलुका धारामाथि कोसँग झगडा गरेको? मैले कसैसँग झगडा त गरेन। बाबा छोड्दे भने अब तँ कसैसँग झगडा गरेका छैन भन्छे। अब तेरो साथी जुनेले चाहिँ हिजो राति धारामाथि गएर के मुकुण्डो लगाएर कसलाई कोसँग झगडा गर्न गए, कसलाई पिट्न गए भनेर भनी त। आफ्नो बाउहरूसँग झुटो बोल्नुहुन्छ, कुरा के हो सफासँग भन्न। मसँग झगडा गरेको भनेको ठिकै थियो त, फेरि किन यसलाई सत्य कुरा भन्नु परेको होला? सिद्धार्थ भनिसक्यो। अब तिम्रो छोरी नबोल्ने भए एक्लै भएर नबोले होला। अब म जुनेलाई बोलाएर ल्याउँछु अनि सबै कुरा भन्छ। के औँठी लगा जस्तो गरेर बस्छिस् नि? काना लगा। यत्रो सुन हराएको भए के हुन्थ्यो? सुन हरायो भने दशा लाग्छ भन्छन्। अनि तँलाई राति राति गरेर कोसँग झगडा गर्न आयो? किन झगडा गर्नु पर्यो तँलाई? जान्ने मान्छे। यहाँ सुन्छ्यो न, नानीलाई कुट्ने मान्छे पत्ता लाग्यो नि। को हुनु? हाम्रै सिजर बाबुको छोरी के मने, त्यो डङ्किनीले पो रहेछ। हेर्छ न कस्तरी कुटे कि। मेरो छोरीको यस्तो हालत बनाउने त्यो मनमाया पो रहेछ। कसले भने त? कसले भन्नु नि हजुर, यसैले भने कि। यसले भनेर हुन्छ? मनमायाले यसलाई हाने कि नै होइन? यो पुरा बनाउन कम सिपालु छ। तैँले तेरो छोरीलाई चिनेकै छैन। मैले चिनेको छु। मैले हिजो राति यो र मनमाया धारामाथि कुनै कोसँग हो झगडा गर्न गएर मुकुण्डो सुकुण्डो के लगाएर, अनि ती मान्छेहरूले त्यही बेला पिटे। अनि हजुरलाई कसले भनेको? कसले भन्नु नि? मनमायाले भनेको खुद मलाई। कुरा बनाउँछ। ओइ बुवा हजुरले भन्छ कुरा सत्य हो? अनि मन मारेर त झगडा न कति सरे त। अझ यहाँ भन्छस् थपिदिन्छु होइन म। अनि राति राति झगडा गर्न गएखेरि मन भएर ऊ अनि पक्क आँखामा लागेर आँखा फुटा भएछ। के गर्थिस् नि? झन् निलो मात्रै भएछ। बल दिएर भए किन नखोच्छ नि? अहिले त म मर्ने गरेर दिनु के भन्दा गएको झगडा गर्नु तिमीहरू? यस्ता पनि सन्तान हुन्छ? आफ्नो बाउ आमासँग झुट बोल्ने। कस्तो सन्तान जन्माइछु मैले। अनुहार हेर्न अनुहार। यसलाई लिएर हिँड, सिरधरका लिएर हिँड। म छर्लङ्गै पारिदिन्छु यसलाई। भाइ बोल्ने आफ्नो बाउ आमासँग। बुढी मान्छे भएपछि घरैमा बस्नु, बेलैमा आफ्नो घरधन्दा सक्नु, अनि बसेर पढ्नु छैन। केटा मान्छे जस्तो घरबाट राति राति निक्लिएर गएर झगडा गर्न जान्छ। लाज नभयो कि? सिद्धार्थ अब तिम्रो छोरीले अघि होइन भनी जुनेले भनेको हिजो राति धारामा झगडा गर्ने उनीहरू दुईजना नै गएको। ल हेरिबस् यस्तो जिम्मल साहब, कहाँसम्म गएको छन् यिनीहरू? नभएका छोरीलीहरू होइन। हिजो राति को भनेर झगडा गर्न गए तिमीहरू? मैले तपाईहरुले धर्मीलाई मार्ने भनेर गरेको षड्यन्त्र सुनेको थिएँ।
दुःख पाएको केटीले सहारा पाउँदैछ, जीवन साथी पाउँदैछ, एउटा सानो कोसा लागेको लहरालाई टेका पाउँदैछ। अनि तपाईँहरू चाहिँ भित्रभित्रै त्यो टेका भाँच्न खोज्दै हुनुहुन्छ। किन भाँच्न खोज्दै हुनुहुन्छ? अनि के त्यो टेको बिनाको लहराले राम्रो फल दिन सक्ला? भन्नुहोस् त, राम्रो फल दिन सक्छ? किन बोल्नुहुन्न? बोल्नुहोस् न, बोल्नु न, बोल्नु न, बोल्नु, जवाफ दिनु। गौरी दिदी र हामीमा के फरक छ? यही घटना हामीमा परेको भए के गर्नुहुन्थ्यो हजुरहरू? बोल्नुहोस् न। चुप! यो भन्दा बढी बोलिस पनि राम्रो हुन्न। राम्रो? अनि तपाईँले अहिलेसम्म हाम्रो लागि के राम्रो सोच्नु भएको छ र बुवा? अनि राम्रो हुँदैन भन्दै हुनुहुन्छ? आफ्नो सन्तानको इच्छा चाहना के छ भन्ने कुरा आजसम्म बुझ्ने कोसिस गर्नु भएको छ तपाईँले? के जन्माएर हुर्काएर पढाएर मात्रै बाबुआमाको कर्तव्य पुरा हुन्छ? आफ्नो सन्तानले चाहेको जीवनसाथी आफै रोज्न पाउँदैन? तपाईँहरूकै इच्छामा चल्नुपर्ने सबै? छोड्दै केटी, हिँड जाउँ। अहिले नै गएर धर्मेर चाउरेदालाई यो सबै कुरा भनिदिउँ। कमसेकम एउटा पेटमा हुर्किँदै गरेको कोपिलाले त न्याय पाउँछ। मुखालीहरू, तिमीहरूको पहिला त्यही रोक रोक। अब हाम्रो पाइला रोकिँदैन बुवा। तपाईँलाई पाइलै रोक्न मन छ भने हामी दुईटैको छातीमा गोली हानेर सासै रोकिदिनुहोस्। अब अनिष्ट हुन्छ, अनिष्ट हुन्छ श्रीधर। पख तिमीलाई। किन हान्ने? तिमीहरूले हिजो बेलुका हान्नु कसरी हाने? यहाँ यसको सबै निर्णय भएको छ। तिमीलाई बदला भने खान्छ? बदला हो त्यही तिरेको। जान्ने भएर हान्ने चाहिँ नहान्ने। किन हान्ने? ल तिमीहरूमा अलिकति पनि नैतिकता छैन? हाम्रो बुवाहरूले भन्ने बित्तिकै तिमीहरू मान्छे मार्न हिँड्ने। आम्मा मामा कहाँसम्मको हो तिमीहरू? के गर्दैछ त्यो झर्ने दाइले तिमीहरूलाई? हामीलाई त जिमल साहबले भन्नुभयो, हामीले हान्देऊ। जिमल साहबले जे भने त्यतै गरेर पुच्छरहरू त्यही त पुच्छर तिमीहरूलाई भनेको नि। ए नानीहरू के भयो? के चाहिँ भएन भन्नु न चाउरी दाइ। गौरी दिदीलाई धर्मे दाइले बिहे गर्ने भनेपछि हाम्रो बुवाहरूले यिनीहरूलाई खटाएर धर्मे दाइलाई मार्न लाग्यो। त्यो दिन हामीले यिनीहरूलाई हान्न नगएको थियौँ भने नि धर्मे दाइ मरिसक्थे। हेर कति घटिया सोच हो। समाजमा आफूले आफूलाई ठालु ठान्नेहरूको सोच भने यस्तो आलु छ। छी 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 छी, तिमीहरूको यो कुरा सुनेर त मलाई घिन लाग्छ बुझ्यौ। हेर फेरि त्यो जिमल साहब पनि के हुनु भएको भने हाम्रो अगाडि चाहिँ आएर ठिक्क पार्नु भएको छ। गौरी र धर्मको बिहे गरिदिनु पर्छ भने अनि भित्रभित्रै चाल कुटनीति। हेर धर्मबाबुलाई तलमाथि भएर नि मेरो गौरीको भविष्य अन्धकार भयो भने म तिमीहरूलाई छोड्दिन, ज्यान जाला छोड्दिन। कुनै दिन यो चाउरी पनि काम लाग्ला। लुगा फाटो सिलाउनु पर्यो भने अनि आउलाउ नि। यस्ताहरूको मुख नलाग्नु। जब तपाईँकै घरमा आउँदै थियौँ हामी, यिनीहरूलाई अब यस्तो ठिक्क पार्नुपर्छ नि दाइ। यो दुईटा केटी चाहिँ किन ठालु पल्टिरहेको छ? किन किन म के थाहा? उसकै बाउले तलाउन सकेको छैन। अनि उसको बाउले तलाउन सकेर के भयो त? हामी लगाइदिउँ न। अब यसरी चुप लागेर बसेर हुँदैन दाइ।
जुठे धर्मे दाई आमा सबैलाई बोलाएर ल्याएर हाम्रो घरमा कुरा गर्न आउनुहोस्। अहिले बोल्नु भएन भने तपाईँहरूले मात्र होइन क्या दाई, यो आउने यो अबको बच्चाले पनि यस्तै पशुको जस्तो जिन्दगी भोग्नुपर्छ। चाउरे काका कुरा गर्नको लागि अहिले आउनुहोस्, हामी यसकै घर आउँछ। आइहाल्नुहोस् है। अब यो गौरीलाई फुवा ल्याइदिएको दाइ। साँच्ची त्यो मने र जुनेले के भन्न गए? के भन्नु नि, तपाईँहरू बोल्नुहोस्, यो बच्चाको लागि भए पनि तपाईँले बोल्नुपर्छ। यहाँ मान्छे मार्ने षड्यन्त्र गर्दैछन् भनेर भन्नुहुन्छ। यही बेला हो दाइ बोल्ने। यो जुने र मलेले साथीको बेलामा यही बेला बोल्नुपर्छ। जानुहोस्, तपाईँ जुठे भाइले बोलाएर लिएर आउनुहोस्, हामी त्यहाँ जानुपर्छ। गौरी, तिमीलाई यो कुरा एकदमै मनपर्छ भनेर ल्याइदिएको। कहिले खुवाउनु पाइँदैन, कहिले सानीमाले रिस गरेर खुवाउनै दिँदैन। ल अब चम्चा ल्याइन, हातले खाऊ नि त। तिमी खान्छ कि म खुवाइदिउँ? आफै खाइहाल्छु। ल खाऊ नि त, बिस्तारै खाऊ है, अर्केला। तिमी खाऊ, तिमी खाऊ। तिमीलाई ल्याइदियो क्या, तिमीलाई हो। मिठो छ? जिम्मलहरूले त मार्छन् कि क्या, कस्तो डर पो लाग्नु त। धत लाटी, तिम्रो मायाले पनि मलाई मर्न दिँदैन। खाऊ, कस्तो भने कुरा गरे भने। यसरी नै यो औषधि हालेको पत्तालाई 2-3 चोटि खुवाउन पाएँ भने त तेरो पेटको बच्चा कसरी तुइँदैन थियो होला। मिठो छ नि, तिमी खाऊ के। मैले म यिनीहरूलाई हेर्नै चाहन्न, यहाँबाट पठाइदिए यिनीहरूलाई, पकड दे। भित्र जा। किन भित्र जा भनेको यिनीहरूलाई? यिनीहरू जस्तालाई त 7 डाँडा कटाउनु पर्छ। अनुहार हेर न, अनुहार। होइन भएको नकचरीहरू आफ्नै बुवा हजुरको विरुद्धमा बोल्छन्। भोले बाँधेर आएछ, के भन्न आयो? हामी हजुरसँग कुरा गर्न आएको। भन्न त दाउरे, के कुरा हो? हामीले त जिमल साहब हजुरलाई भगवान ठानेको छु, तर हजुर त राक्षस हुनुहुँदो रहेछ। यहाँ हामीलाई भने मुख अगाडि ठिक्क पार्ने, धर्मबाबुको र गौरीको बिहे गराइदेऊ, बरु खर्च छैन भने म दिन्छु भन्ने, अनि उल्टै राति राति मान्छे लाएर धर्मबाबुलाई मार्न खोज्ने, के दोहोरो चरित्र गर्नु? धर्मबाबुलाई सिद्ध्याएर मेरी बहिनी गौरीको भविष्य अन्धकार पार्न खोज्दै हुनुहुन्छ होइन हजुरले? हामीले नबुझे जस्तो गर्नुहुन्छ। जिमल साहब, के यो समाजमा तपाईँहरू मात्रै बाँच्ने हो? हामीले बाँच्नु पर्दैन? हामी किरा फट्याङ्ग्रा हो? हामी मान्छे होइन? के सोच्नु भएको छ हजुर? के हो जिमा साहब, किन जोखाना हेरेर बस्नुहुन्छ? किन के बोल्नुहुन्न? के रे
तिमीले बोल भन्नेमा बोल्ने, तिमीले नबोल भन्नेमा नबोल्ने मान्छे हुँ म। यो 7 गाउँको जिम्मेवार हुँ म। मेरै घर आँगनमा टेकेर मसँग सिङ्गौरी खेल्ने आज कस्तै दियो तिमीहरूलाई? कस्तै? मैले अरे यो अति भयो है, अति। ओइ तिमीहरू मेरो आँगनबाट बाहिर जान्छौ कि तिमीहरूको छातीमा गोली पड्काइदिउ म? पड्काइदिनुस्, मारिदिनुस्। हामीलाई किन जिउँदै कति पटक मार्नुहुन्छ? बरु एकपल्ट मारिदिनुस्, ढुक्कै हुन्छ। सिर्दा बन्दुक ल्याऊ। एकछिन, तपाईँ जानु पर्दैन। मने मने बन्दुक ले। साउरे दाईहरूको छातीमा गोली हान्ने अरे बुवाले। दे तयार हो चौरे? कसले भाँच्यो बन्दुक? कसले भाँच्यो? आकाश धरती एक, जुन तारा एक, किन हो खै जातने करी मैले छुटेको आँसुले छुटेको म बन्चरे म कुटे हो म झुठे झुठे। Godrej Expert Hair Color presents Title sponsor Godrej Expert Rich Cream। अब कलर गरेपछि कपाल देखिन्छ सफ्ट एन्ड शाइनी। Godrej Expert Rich Cream powered by पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म। Associate sponsor Overnight Skin Repair Eve Groom। The skincare revolution is real. Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify